पञ्चकोशी तीर्थस्थल पानीमाथि ज्वाला बल्ने जिल्लाको रूपमा प्रसिद्ध भएको प्रदेश नम्बर 6 को दैलेख जिल्लामा रहेको पर्यटकीय गन्तव्य बन्न सक्ने स्थलको म आज परिचय गराउँदैछु। दैलेख दुल्लु नगरपालिका अन्तर्गत रिजु पोखरामा अवस्थित करिब 1111 वर्ष अघिदेखि स्थापित रहेको महामाया आदिशक्ति भगवती बिन्द्रासनी मन्दिरको बारेमा यहाँका मूल पुजारी लक्ष्मीप्रसाद उपाध्यायका छोरा रामेश्वर उपाध्यायज्यूसँग गरिएको छोटो कुराकानीबाट पनि यहाँहरूलाई प्रष्ट जानकारी दिने प्रयास गरेको छु। एकछिन बोल्दिनँ न, यो मन्दिरको नाम चाहिँ के पर्यो? मन्दिरको नाम आद्यशक्ति भगवती बिन्द्रवासिनी। यो पहिले नै शक्तिपीठ पहिलेदेखि नै यो लगभग लगभग 1100 सालतिरको कुरा हो। 1111 सालतिरको। यसमा कसको मूर्ति छ यो मन्दिरमा? महामाया भगवती आद्यशक्तिको मूर्ति छ र क्षेत्रपाल सहितको मूर्ति छ। अनि विशेष गरी यहाँ पूजा हुने कुन कुन दिनमा पूजा गरिन्छ? यहाँ विशेष गरी यो बाह्रै मास पूजा हुन्छ र 12 पूर्णिमामा विशेष गरेर पूजा हुन्छ, तर चण्डी पूर्णिमालाई यो विशेष वार्षिकी पूजामा मानिएको छ। आजको पूजाको लागि वार्षिकी पूजा कार्तिक पूर्णिमा, श्रावण पूर्णिमा, पूर्णिमा प्राय जसो सबै पूर्णिमामा निरन्तर पूजा हुन्छ। अनि आजको यो विशेष पनि त्यही चण्डी पूर्णिमाको? आज चण्डी पूर्णिमाको दिन। अनि यो आज यहाँ चाहिँ विशेष पूजा र तल चाहिँ जुन भिडभाड छ त्यहाँ पाठा गर्ने कामहरू? क्षेत्रपालमा हामीले बलि दिने गरेका छौँ। क्षेत्रपाललाई बलि दिएर पूजा गरिसकेपछि बलि दिने प्रस्ताव रहेको छ। यो मन्दिरसँग सम्बन्धित रहेर कुनै त्यस्तो कथनहरू केही छ? त्यस्तो कथन त अहिलेसम्म केही भेटिएको छैन मन्दिरसँग संलग्न भएको। जो दैलेख सदरमुकामबाट यहाँ कुनै सेवा सुविधा त्यस्तो केही मन्दिरको लागि संरक्षण सम्वर्धन अथवा अहिले दुल्लुबाट त्यस्तो केही छ? बिल्कुल छ, दैलेखबाट हामी यो मन्दिर गुठी हो। हजुर, सरकारबाट पनि त्यतिकै केही प्राप्त भएको छ र दुल्लुबाट पनि धेरैजसो यो मन्दिरको लागि सहयोग प्राप्त भएको छ। हजुरको शुभ नाम बताइदिनु न। मेरो नाम रामेश्वर उपाध्याय हो, म यसै मन्दिरको पुजारीको सन्तान हो। पुजारी लक्ष्मीप्रसाद उपाध्यायजी हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ पुजारी, उहाँकै छोरा हुँ। हजुर हस्, यहाँलाई धन्यवाद छ है। ल हस्, थ्याङ्क यू। ल हस्, थ्याङ्क यू। दैलेख जिल्लाको पर्यटकीय विकासका लागि दुल्लु नगरपालिकाको पर्यटकीय गन्तव्यको रूपमा विकसित हुने अवसर पनि रहेको छ। यसको सम्वर्धन, संरक्षण र प्रचार प्रसार गर्न सके समग्र पर्यटन विकासमा टेवा पुग्ने थियो। प्रस्तुति राजविक्रम शाहीबाट। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।